हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा। आज मसँग छ यो फ्युज गएको ब्लब। आज म यसको होम डेकोर बनाउन जाँदैछु। यसलाई पहिला त मैले छुट्याइदिए अनि मसँग थियो दुईवटा बोतलको बिर्को, त्यसलाई सुपर ग्लुको हेल्पले टसाइदिएको छु। फेरि अब त्यो बिर्कोलाई ब्लबको पछाडिको भागमा सुपर ग्लु लगाएर टसाइदिएको छु, नसुकेर फुफु गरेर छिटो छिटो सुकाएको। फेरि त्यो बोतलको माथिबाट नि सुपर ग्लु लगाएर त्यो ब्लबको तलपट्टिको भाग पनि त्यसमा राख्ने। हेर्न सक्नुहुन्छ मैले चाहिँ के बनाएको भनेर बुझिसक्नु भयो होला तपाईहरुले। मैले चाहिँ होम डेकोर को लागि सानो रुफ बनाएको छु अनि यसको तलपट्टिको भागमा चाहिँ मैले ब्राउन कलर लगाइदिएको छु। अनि माथि चाहिँ अब मैले यो झोलालाई काटेर पहिला फोल्ड गर्ने, मजाले फोल्ड गर्ने अनि त्यसमा स्क्वायर शेपमा काट्दिने मसिनो गरेर। माथिको भाग चाहिँ मैले फालेँ। अब त्यहाँबाट नि फेरि बिचमा काटेर अनि स्क्वायर शेपमा मसिनो गरेर धेरै नै टुक्राहरू बनाउने। यो डिआइवाई नि मेरो जिरो कस्टमै बनेको छ। तपाईहरुले नि होम डेकोरको लागि, घर सजाउनको लागि यो एकचोटि ट्राई गर्न सक्नुहुन्छ। झोलाको मसिनो टुक्रा पारिसकेपछि चाहिँ फेरि त्यो टुक्रालाई ट्रायंगल शेपमा बनाउने। 3-4 वटा एकैचोटि लिनु अनि फेरि अनि त्यहाँ तलपट्टि त्यो ब्लबमा सुपर ग्लु लगाएर टसाइदिने बिस्तारै। यो चाहिँ 3-4 वटा एकैचोटि लिने टुक्राहरू अनि 3-4 वटा लिएपछि अनि एकैचोटि टसाउने। त्यस्तो गऱ्यो भने चाहिँ अलि छिटो सकिन्छ कि एउटा गऱ्यो भने चाहिँ धेरै टाइम लाग्दो रहेछ। अरु एकैचोटि धेरै लिने अनि फेरि सुपर ग्लु लगाइदिने अनि फेरि खाली भयो भने चाहिँ पछि माथिबाट एउटा गरेर नि हाल्न मिल्छ। अनि त्यसरी अलि त्यो खुल्ला भयो भने चाहिँ राम्रो देखिँदैन। अलि सबैमा भरिएको ढकमक रुख भएको राम्रो देखिन्छ हैन त। तपाईहरुलाई म यस्तै जिरो कस्टवाला डिआइवाईहरु लिएर आउँछु। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईहरुको एक लाइकले मलाई फेरि अर्को भिडियो बनाउने जागर र ऊर्जा बोलाउँछ। सो त्यसैले भिडियोलाई चाहिँ पुरा हेरेर लाइक, च्यानललाई सब्स्क्राइब गरिदिनु। अनि त्यसै गरेर मैले रुख चाहिँ भरिसकेको छु। अलिअलि खाली भएको ठाउँमा फेरि पछि एउटा गरेर पनि राखेको छु। सबै राखिसकेपछि चाहिँ लास्टमा चाहिँ त्यो अलि कुनै ठुलो भएको चाहिँ मैले कैँचीले अलि पातहरु मिलाई काट्दिएको छु। सो मेरो होम डेकोर रुफ बनेर रेडी भइसकेको छ। तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा भन्नु र फेरि पनि भन्छु भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। म आउँछु फेरि यस्तै सजिलो डिआइवाई भिडियोहरु लिएर। त्यतिन्जेल ओके बाइ, थ्यांक यू फर वाचिङ।